So hi everyone, welcome to our Sunada vlog and namaste फ्यापुला सबैजनालाई। सो आज चाहिँ हो बुद्ध पूर्णिमाको दिन हैन। आज चाहिँ हो बुद्ध जयन्ती 12 तारिक हैन। सो त्यही हो आजको भ्लग छ। हामी गुम्बामा गएको वाङ थापेको त्यस्तैहरु छ हो। म तपाईलाई अलिअलि क्लिप देखाउन सक्छु होला सायद हैन। सो या म चाहिँ यहाँ रेडी भइसकेको छु हैन। अन्त आमाहरु चाहिँ गइसकेको छ, आपा पनि गइसकेको छ। सो म चाहिँ तल नानालाई फर्केको कति बेला आउँछ कुनि हो। 11 बज्नु आँटिसके। कति बजिसक्यो 10:30 भइसकेछ हैन। अन्त अब आउनु हुँदैछ। सो म चाहिँ यहाँनिर अगाडि आइसके रोडमा हो। अन्त हाम्रो शेर्पा गुम्बाको चाहिँ घुमाउनु लगेको छ। के भन्छ त्यो घुमाउनु लानेलाई? घुमाउनु लगेको छ। अन्त पर चाहिँ बसिराख्नु भएको छ। पानी हुँदै हाम्रो आसिङ यहाँ छ। आसिङ आज काम छैन, छुट्टी गरेको तपाईँले? यस भन्नु भन्नु न, भन्नु न, यस भन्नु भनेको। नमस्ते भन्नु न। नमस्ते सो यहाँ चाहिँ हाम्रो आप्पा आमाहरू बसिराख्नु भएको छ। मामहरू त्यहाँनिर चाहिँ पम्पमा गाडी जाम भइरहेको छ। सायद शेर्पा गुम्बाको घुमाउँदै होला हो। यहाँ चाहिँ छ भाइ माम। यहाँ चाहिँ छ भाइ। हामी चाहिँ अब ग्रुपमा बसिसकेको छौँ यहाँनिर हो। यहाँ अगाडि चाहिँ गर्नुपर्छ है। यहाँ छ आमा। हामी चाहिँ खङ्कला आइपुग्यौँ। हामी चाहिँ बजार आइपुग्यौँ सुनादा। अहिले चाहिँ हामी सुनादा बजार आइपुग्यौँ। अहिले चाहिँ बजारमा रोक्यो। पछाडि फर्काउँछ त्यो कर्सियङमै छ अरे। अब यो के भन्छ यो थाना उकालो छर्दैछौँ। मैले चाहिँ मेमेलाई पनि भेटेँ है मेमे। चाहिँ हामी गुम्बा उकालो छ। परिसरमा ल्याइ पुर्यायौँ र सबैलाई एकमुष्टमा धेरै धेरै यस हाम्रो पनि सुनादा बजार आइपुगिसक्यो हो। यस्तो फगी छ यहाँनिर सुनादामा। नानी चाहिँ सुत्न आँटिसक्यो। सो हाई एभ्रिवान, अहिले चाहिँ म घर आइपुगिसकेको छु होइन। अन्त नानी पनि यहाँ आएर छगाउँदैछ वाङ थापेर। हामी चाहिँ आज निकै नै छिटो भयो हो। के भन्छ हामी चाहिँ अगाडि नै थियौँ नि त, त्यही भएर चाहिँ छिटो छिटो वाङ भइहाल्यो। अगाडि मतलब हामी चाहिँ माथि गुम्बाभित्र नै बसेको थियौँ हो। हाम्रो आइनेले गर्दाखेरि अगाडि नै बस्नु पायौँ, वाङ मजाले थाप्नु पायौँ, सबै कुरा मजाले नै दर्शन गर्नु पायौँ होइन। थ्याङ्क यू फर आइनी। सो यति नै हो आजको भ्लग। हेरेर इन्जोय गरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला होइन नि। बाई बाई।